नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। रुकुम पश्चिममा भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम निकासा सुरु गर्न लागिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले त्रिवेणी गाउँपालिकामा अस्थायी आवास निर्माणका लागि 64 घर परिवारका लागि पहिलो किस्ता बापतको रकम पठाउने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मंगलबार भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाललाई भेट्न अध्यक्ष ओली मंगलबार दिउँसो सिंहदरबारमा पुगेका थिए। उनीहरू बीचको भेटमा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जनाइएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर मंगलबार सातै प्रदेशका गृहमन्त्रीले ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले मंगलबार दिउँसो गृहमन्त्री श्रेष्ठलाई भेटेर प्रहरी समायोजन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। प्रहरी समायोजनको विषयमा दबाव दिन सातै प्रदेशका गृहमन्त्रीहरू यति बेला काठमाडौँमा छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीले आफ्ना अधिकार स्थापित गर्न प्रदेश सरकारले केन्द्रीय सरकारसँग सहकार्य र सङ्घर्ष दुवै गर्ने बताएका छन्। कार्कीले आउँदा दिनमा प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय सहकार्य मात्र नभई सङ्घर्ष गर्ने पनि बताएका हुन्। नेपाली कंग्रेसले 3 भ्रातृ संस्थाका अध्यक्ष नियुक्त गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले नेपाल प्रजातन्त्र सेनानी संघको अध्यक्षमा, बालकृष्ण दाहाल नेपाल भूतपूर्व सैनिक संघको अध्यक्षमा मेघराज टण्डन र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको अध्यक्षमा प्रकाश पन्थलाई नियुक्त गरेका हुन्। रुसी सेनामा कार्यरत एक नेपालीको मृत्यु भएको छ। रुसका लागि नेपाली राजदूत मिलन तुलाधरले नेपालका राजकुमार रोक्काको रुसी सेनामा कार्यरत रहेकै अवस्थामा ज्यान गएको पुष्टि गरेका छन्। अभियन्ता दुर्गा प्रसाईका स्वकीय सचिव विनजय थापा पक्राउ परेका छन्। गौशालामा प्रदर्शन गर्ने क्रममा प्रहरीमाथि ढुङ्गामुडा गरेको आरोपमा प्रहरीले उनलाई पक्रिएको हो। अभियन्ताका समर्थक, गुरु आन्दोलनका समर्थक, ट्याक्सी व्यवसायी संघका अध्यक्ष लगायतलाई पनि नियन्त्रणमा लिएको छ भने प्रदर्शनका लागि मंगलबार घरबाट निस्किएका प्रसाईलाई पनि प्रहरीले बाटैमा रोकेको थियो। काठमाडौँ जिल्ला अदालतले कमेडियन अपूर्व क्षतिज सिंहलाई 10,000 रुपियाँ जरिवाना गरेको छ। आइतबार न्यायाधीश कपिल मणि गौतमको इजलासले कमेडियन सिंहलाई 10,000 रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको हो। आगामी 8-17 डिसेम्बरसम्म युएईमा हुने अन्डर 19 एक दिवसीय एसिया कपका लागि नेपाली राष्ट्रिय टिमको घोषणा भएको छ। युवा टिममा सिनियर टिमबाट खेलिरहेका अलराउन्डर गुलसन झालाई पनि समेट्दै टोलीको घोषणा गरिएको हो। र पोखरामा जारी केपिओली कप T20 क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। मंगलबार भएको दिनको दोस्रो खेलमा समूह डीबाट त्रिभुवन आर्मी क्लब लगातार दोस्रो खेलमा जित निकाल्दै सेमी फाइनल प्रवेश गरेसँगै सेमी फाइनल खेल्ने सबै 4 टिमको तय भएको हवस् त। अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।